रोप्नु होला, स्वाद लाग्छ जे स्वाद लाग्छ त्यही गर्नु होला, हो कि होइन? जबरजस्ती छैन, जसलाई जे स्वाद लाग्छ त्यही गर्ने हो। स्वाद लाग्दैन भने नहेरे पनि हुन्छ, बाल छैन, तर स्वाद लाग्छ भने रङ्ग गर्न हेर्न पर्छ है। अब एकछिनपछि हाम्रो नाचो हुन्छ, हेर्दै जानु। हेलो हेलो, हामी यति बेला झिमरुक हाटमा उपस्थित भएका छौँ। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ झिमरुक हाटको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। प्रत्यक्ष यहाँ चाहिँ रोपाइहरू सकिसकेको छ झिमरुक फाँटमा। यो चाहिँ असाध्यै बढिया राम्रो छ यो झिमरुक फाँटमा। अहिले हावा सरल चल्दा छ, यति आनन्द आइरहेको छ होइन। साँझको समयमा गर्मी जताकतै जताकतै गर्मी भनेर चाहिँ भइरहन्छ, तर यहाँ त्यस्तो गर्मीको महसुस चाहिँ गर्न सकिन्न झिमरुक फाँटमा। यदि तपाईँलाई दाङ, धिगुरी, तुलसीपुर, भैरवा जताकतै चाहिँ गर्मी लाग्छ भने यो चाहिँ झिमरुक फाँटमा तपाईँ एकचोटि अवलोकन गर्न बिहार प्युठानमा आउनुहोला। र यहाँ एकदम शीतल त प्रदान हुनेछ, एकदम बढिया भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ हामी अहिले झिमरुक फाँटको यो किनार किनार हिँडिराखेका छौँ। र हाम्रो भिडियो हेर्दै हुनुहुन्छ दर्शकहरू, नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई पनि सब्सक्राइब गरेर एकदम साथ दिनुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। स्वाद लाग्छ जे स्वाद लाग्छ त्यही गर्नुहोला, हो कि होइन? जबरजस्ती छैन, जसलाई जे स्वाद लाग्छ त्यही गर्ने हो। स्वाद लाग्दैन भने नहेरे पनि हुन्छ, बाल छैन, तर स्वाद लाग्छ भने रङ्ग गर्न हेर्न पर्छ है। अब एकछिनपछि हाम्रो नाचो हुन्छ, हेर्दै जानुहोला। ल, ढलक ढलक ढल्क जवानी, नाचो नाचो कमरेडहरू। ल, केही भन्नु पनि छ, केही छ भन्नु पनि त मजाले। यो चिसो हावा आधै चाहिँ इभिनिङ वाक गर्नुको मजै बेग्लै, एकदम आनन्द महसुस भइरहेको छ। वाओ, भेरी नाइस। ल हेर्नुहोस्, यो चाहिँ झिमरुक फाँट हो, झिमरुक फाँटको यो चाहिँ बिजुवार बजार। तपाईँ देख्न सक्नुहुन्छ, यो बिजुवार बजार हो। अहिले चाहिँ यहाँ पोलिटिङ भइरहेको छ यो बिजुवार बजारमा। यो भाग चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ यो पनि खेलकुद मैदान जाने यो चाहिँ घर हो। यो चाहिँ कालिका विकास केन्द्र नेपाल हो, कालिका विकास केन्द्र नेपालको चाहिँ यो कालिका क्लबको यो भवन तपाईँले देख्न सक्नुहुन्छ। पहिला नगरपालिका नहुँदाखेरि नबन्दाखेरि नगरपालिका नहुँदाखेरि चाहिँ यो पहिला यहाँ हलका विभिन्न कार्यक्रमहरू, प्रोग्रामहरू, तालिमहरू यो चाहिँ हुने गर्दथ्यो। त अहिले चाहिँ यो चाहिँ अलिक त्यस्तै चहल पहल चाहिँ छैन। र ऊ पारी देख्न सक्नुहुन्छ, ऊ पारीको त्यो डाँडो, त्यो चाहिँ खलङ्गाको डाँडो हो। तपाईँ मलाई जुम गरेर देख्न सक्छु, यो चाहिँ खलङ्गा। हेर्नुहोस्, खलङ्गादेखि अलिक माथि देखिने डाँडो मल्लरानी डाँडो, यो डाँडो पनि बडो रङ्गको डाँडो छ है। जाने रङ्ग गर्ने डाँडो हो त्यो। अनि त्यसपछि यहाँ अब यतातिर फर्क्यौँ हामी, पारी झिमरुक नदी, झिमरुक नदी हो चाहिँ, झिमरुक नदी देख्न सक्नुहुन्छ। बर पारी बत्ती बोले जस्तो देखेछ नि, त्यहाँ चाहिँ अहिले गाडी गइरहेको छ, गाडी पारी। त्यो चाहिँ यो सबैभन्दा बिगट जस्तो लाग्छ मलाई यो ठाउँ, यो ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अब त्यहाँ बजार आउनलाई तल आउनु पऱ्यो, बाटो झिमरुक खोला तरेर त्यहाँ आउनु पऱ्यो, झिमरुक खोलादेखि माथि छ यो होइन। अनि त्यसपछि त्यहाँबाट हामी गयौँ पारी खैरा, अहिले चाहिँ तुवालो लागिरहेछ, पानी पर्ने सम्भावना चाहिँ देखिन्छ। र यो बजार चाहिँ जुम्रीको बजार हो, यो जुम्रीको बजार अहिले चाहिँ यहाँ तल, यो बिजारको भन्दा जुम्रीको बजार चाहिँ धेरै तल आइसकेको छ। अहिले बजार घरहरू अस्त व्यस्त रूपमा यहाँ बनिरहेको छ। नगरपालिकाले नक्सा पास पनि सायद गरेको छैन होला। यो चाहिँ झिमरुक फाँटमा अव्यवस्थित घरहरू निर्माणले गर्दाखेरि यो फाँट चाहिँ असाध्यै एकदम कुरूप जस्तो देखिएको छ। कल कल पानी, यसरी ठुलो रोपाइमा पानीहरू आइरहेको छ, पानी के कसो हुन्छ, पानी चाहिँ मजाले, पानीमा माछा पनि छ, तर पानी घोकिरहेको छ। र अब तपाईँलाई देखाउन सक्छु माथि माथि भित्रीकोटको डाँडो, यो चाहिँ है यहाँबाट भित्रीकोट देख्न सकिन्छ, यो चाहिँ भित्रीकोट हो। र यताको यो भाग चाहिँ माथि सेपुङ ओखरकोट पनि देखिन्छ यहाँबाट। एकदमै असाध्यै रमाइलो छ, बढिया छ, बहुत राम्रो छ असाध्यै। मान्छेहरू चाहिँ अहिले एकदम गर्मीको कुसमुकुसमा छन्। राति लाइन जाने भने चाहिँ बहुत पसिना आउँछ, यो कुसमुकुसमा मान्छेहरू बाँचिरहेको छन्। कति बेला पानी पर्ला र कति बेला शीतलता प्रदान होला भनेर चाहिँ मान्छेहरू एउटा त्यो पानीको वर्षाको चाहिँ आशमा बसिरहेका छन्। लामो समयको खडेरी ले गर्दाखेरि किसानहरू पनि असाध्यै चिन्तित छन्। खेतमा
मकैहरु सुकिराको छ खेतमा अब खोज रोपाई गर्नुपर्ने छ कसैले बिउ पनि राखेको छैन रोपाईको यो समस्या छ खासमा यो समस्या हुनुको कारण चाहिँ जलवायु परिवर्तन हो मान्छेहरूले अव्यवस्थित घरहरू मात्र निर्माण गरे उहरू बिउतिर रोप्न छोडे अहिले चाहिँ अब गाउँमा पानी पर्दैन केही कुछहरू पनि अहिले सरसफाई गर्न छोडे त्यसो भएको हुनाले चाहिँ यो मानवीय क्षति बिस्तारै प्रकृतिले पनि मानवीय क्षतिलाई च्यालेन्ज दिइरहेको छ मान्छेहरूलाई च्यालेन्ज दिइरहेको छ प्रकृतिलाई मान्छेले रोक्न सकिरहेको छैन अब पानी कसरी पार्ने आकाशबाट प्रकृतिले दिन सक्दैन भने त्यसो भएको हुनाले बहुत हामी एकदम बेलैमा सजग हुनुपर्छ गर्मीबाट बच्नुपर्छ र सकारात्मक सोच्नुपर्छ भन्दै आजको यो झिमरुक फाँटको यो चाहिँ हाम्रो आवाज ब्लकमा यहाँलाई धेरै धेरै धन्यवाद र स्वागत गर्दै तपाईँ हाम्रो कार्यक्रममा हाम्रो भिडियोमा नयाँ साथी हुनुहुन्छ भने हाम्रो भ्युअरलाई चाहिँ सब्सक्राइब सेयर लाइक कमेन्ट जे स्वाद लाग्छ त्यही गर्नुहोला अहिलेलाई भने यो भिडियोबाट बिदा हुन्छु नेक्स्ट ब्लग भिडियोमा भेट हुनेछ ओके टाटा बाई बाई